हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु उद्घोषक मित्र, कार्यक्रमका सभा अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत तपाईँ सम्पूर्ण उपस्थित विभिन्न सभा तथा उपसभाहरूबाट र उपस्थित हुनुभएका मङ्गोल नेसनल अर्गनाइजेसनका समर्थक तथा शुभेच्छुक तपाईँ सम्पूर्ण महानुभावहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको क्रान्तिकारी सल्युट गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। समयको पाबन्दी पनि छ। हामी विशेष गरी आज एउटा दशैं बहिष्कार सिम्बोलिक रूपमा हामीले एउटा बहिष्कार कार्यक्रमको एउटा औपचारिकता पुरा गर्नको निमित्त यो सभा हालसम्म उपस्थित भएका थियौँ। यो संसारभर फैलिरहेको कोभिड-19 को सङ्क्रमण सँगसँगै मुलुकभित्र नेपाल सरकारले गरेको एउटा चाहिँ जुन लकडाउनको स्थिति छ र अझ हामीले मेन्टेन गर्नुपर्ने सोसियल डिस्टेन्स मेन्टेन गर्दै हामी यो कार्यक्रममा उपस्थित भइरहेका छौँ। यसकारणले गर्दाखेरि म यो समयमा धेरै लामो कुराहरू भन्दा पनि धेरै कुराहरू पूर्वका मित्रहरूबाट प्रश्न भइसकेको छ। यो हामीले यो हिन्दूहरूको कथित चाड दशैँलाई किन बहिष्कार गरिरहेका छौँ र यो दशैँको इतिहास कस्तो थियो भन्ने विषयमा धेरै कुराहरू आइसकेको छ। यसकारणले गर्दाखेरि हामीले यति बेला बुझ्नै पर्ने कुरा चाहिँ के चाहिँ हो भन्दाखेरि यो कथित हिन्दू चाड दशैँ बहिष्कार गर्दै गर्ने क्रममा यो दशैँ बहिष्कार सँगसँगै समाजमा एउटा खालको सन्देश के लगिरहेको छ भने मङ्गोल नेसनल अर्गनाइजेसन भनेको जहिले पनि एउटा खालको विरोधाभासपूर्ण हिसाबले विरोध मात्रै जनाउने एउटा सङ्गठन हो भन्ने हिसाबले मात्रै कुरा गरिराखेको छ। यसैमाथि टेक्दै जो मान्छेहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई रुचाउँदैन, जो मान्छेहरूले एमएनओले ल्याएको लोकतन्त्रको कारणले गर्दाखेरि मुलुकभित्र धलिमली गर्ने उसको चाहिँ एउटा जुन अधिकार छिनिएको छ, त्यो व्यक्तिहरूबाट, त्यो समूहहरूबाट, त्यो गिरोहहरूबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले उठाउँदै आइरहेको मुद्दाहरूलाई नै अझै त्यसलाई उत्तेजित बनाएर जुन कुरा उठाएको छ मङ्गोल नेसनल अर्गनाइजेसनले, त्यो उठाएको कुरालाई पनि बाहिर समाजमा देखिने बेलामै अझै उत्तेजना भरेर त्यसमा चाहिँ कार्यकर्ताहरूलाई एउटा खालको आक्रामक चाहिँ एउटा स्थिति पैदा गराएर त्यहाँनिर चाहिँ आक्रोशको कुण्ठाहरूसहित समाजमा एउटा खालको विखण्डन ल्याउने, समाजमा एउटा खालको विद्रोही ग्रुप जन्माउने एउटा कोसिस भइराखेको छ। यतापट्टि हामी सबैले ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ हो। र विशेष गरी यो हामीले अहिले बहिष्कार गरेको दशैँको विषयमा अघि पूर्ववक्ता मित्रले बताउनु भयो। यो दशैँको इतिहास भनेको नेपालमा चाहिँ गोर्खा लिग्लिकोटको मङ्गोल घलेराजाको टाउको ठुन्कायो। हिजो चाहिँ द्रव्य शाह, नारायण अर्याल र गणेश पाण्डेहरूको संयुक्त षड्यन्त्रले चाहिँ गोर्खा लिग्लिकोटको मङ्गोल घलेराजाको टाउको ठुन्काएर सुरुवात गरेको जुन यो हिन्दूहरूको कथित दशैँ छ, यो दशैँ चाहिँ त्यो समयमा उनीहरूले ठुन्क्याउँछु भनेर त्यो एकदमै अनफर्चुनेटली उनीहरूले चाहिँ त्यो कोसिस गर्दा गर्दै त्यो बेलामा ठुन्काइएको होइन। यसमा अघि अलिकति इतिहास जोडिसक्नु भएको छ। त्यो चाहिँ हाम्रो एउटा विशेष समयलाई चाहिँ टार्गेट गरेर त्यो समयमा यो घटना घटाइयो भनेदेखि मङ्गोलहरूले आफ्नो संस्कार संस्कृति पनि भुल्ने कुरा पर्यो एउटा, होइन। हामीले गर्व गर्नुपर्ने दिनमा नै हाम्रो घरमा चाहिँ शोक परिदिएपछि त समस्या भएन। हामी चाहिँ हाँसेर खेलेर रमाउने दिन, अथवा जस्तै उदाहरणको निमित्त मैले जन्मेर मैले चाहिँ जन्मदिवस मनाउने दिनमा नै मेरो घरमा मेरो बुवा मेरो आमाहरूको चाहिँ के गरी निधन भइदियो भने त त्यो त कस्तो अप्ठ्यारो दिन पर्यो नि त। आफू जन्मेको दिन त हो, गर्व गर्ने दिन त हो, तर फेरि आफ्नै चाहिँ घरको परिवारको मान्छे निधन भइदियो भने त त्यो दिन यति अफसोसको दिन हुन्छ। हामी एकदमै त्यति बेला कन्फ्युजनमा पर्छौँ, यो कसो हो कसो हो, हामीलाई छुट्याउनै मुस्किल हुन्छ नि त। ठ्याक्कै यो चाहिँ हिन्दूहरूले मान्ने अहिले कति दशैँ पर्व छ नि, यो दशैँ पर्वको सुरुवात चाहिँ गोर्खा लिग्लिकोटको घलेराजाको टाउको ठुन्काएरै सुरुवात चाहिँ भयो। तर घलेराजाको टाउको चाहिँ किन अरू बेलामा चाहिँ ठुन्काएन त? चैत वैशाखतिर किन ठुन्काएन र यसले चाहिँ अन्तिममा गएर भदौ असोजतिर किन ठुन्कायो त भन्दाखेरि त्यही बेलामा चाहिँ अघि पूर्ववक्ता मित्रले बताउनु भयो, यो दशैँ चाहिँ दशैँ हुनुभन्दा पहिला यसलाई चाहिँ विशेष गरी भारतमा अहिले पनि यो दशैँ पर्वको समयलाई भारतमा चाहिँ त्यति बेला अशोक विजयादशमी भनेर त्यहाँ मानिन्छ। र उहाँले अघि बताउनु भयो चक्रवर्ती एउटा सम्राट जो हुनुहुन्थ्यो अशोक सम्राट भारतमा, जसले अन्तत्वगत अन्तिममा गएर चाहिँ बुद्ध दर्शन अँगालिसके पछाडि उहाँले बुद्ध दर्शन फैलाउनुको निमित्त अथक मेहनत गर्नुभएको छ। उहाँको जीवनमा धेरै उहाँले चाहिँ एउटा खालको चाहिँ त्याग, तपस्या र बलिदानको भावना ल्याएर काम गर्नुभएको छ। उहाँहरूको हिजोको भारतमा अथवा अहिलेको चाहिँ जुन अहिले बनेको भारत र त्यति बेलाको मगध राज्य लगायत विभिन्न किसिमका त्यति बेलाका भुरे टाकुरे राज्यहरू विभिन्न चाहिँ त्यति बेलाका शासकहरूले सञ्चालन गरिराख्ने क्रममा हिजो भारतमा चाहिँ मौर्य वंशको शासन सुरुवात भइसके पछाडि त्यति बेलाको मौर्य वंशको तेस्रो वंशमा अशोक सम्राटको जन्म भयो, होइन। अशोक सम्राटको जन्म भइसकेपछि अशोक सम्राट त्यति बेला चाहिँ एकदमै साहसी, आँटिलो, होइन, जोसँग पनि लड्न सक्ने, जुझ्न चाहिँ एकदमै चाहिँ साहसी, पराक्रमी भइसके पछाडि सम्राट अशोकलाई चाहिँ उसको बाबुले त्यति बेला चाहिँ अघि हाम्रो पूर्ववक्ता मित्रले जसरी बताउनु भयो नि त, हिजो चाहिँ चङ्गेज खानले चाहिँ हाम्रै मान्छेलाई मारेको होइन, हिजो एसिया क्याप्चर गर्न आउने मान्छेलाई मारेर लखटेको जस्तै
हिजो त्यति बेलाको चाहिँ अशोक सम्राटको बाबुको जुन राज्य खोज्न आउनेहरूलाई चाहिँ लखेट्नको निमित्त सम्राट अशोकलाई प्रयोग भइसके पछाडि उसको त्यति बेला चाहिँ एकदमै पहिलादेखि महत्त्वाकांक्षी एउटा चाहिँ युवराज भएर गइसके पछाडि अन्तिममा गएर अशोक सम्राटले एउटा खालको चाहिँ उसको एउटा लक्ष्य चाहिँ के भयो त भन्दाखेरि मैले भोलि गएर चाहिँ यो मगध राज्य मात्रै होइन मैले एउटा विशाल भारत नै मैले मेरो आफ्नो अन्डरमा ल्याउनुपर्छ भनेर उसले त हत्या हिंसाको अस्त्र शस्त्रको एउटा आन्दोलन थालिसके पछाडि उसको आन्दोलनबाट अथवा उसको सङ्घर्षबाट जति बेला उसले चाहिँ हात हतियारले चाहिँ सबै राज्यहरू कब्जा गर्ने उसको अभियान थियो त्यो अभियान बढाउँदै जाने क्रममा अन्तिममा गएर चाहिँ उसले कलिङ्ग भन्ने एउटा राज्य थियो त्यति बेला भारतमा त्यो कलिङ्ग राज्य चाहिँ भारतभित्रकै सबैभन्दा विकसित राज्य चाहिँ कलिङ्ग राज्य देखिसके पछाडि सम्राट अशोकको मनमा के कुरा आयो त भन्दाखेरि यो कलिङ्ग राज्य चाहिँ मैले कुनै पनि हालतमा मैले मेरो अन्डरमा ल्याउनुपर्छ अथवा मेरो कब्जामा ल्याउनुपर्छ भन्ने उसको एउटा चाहिँ स्वार्थ भइसके पछाडि त्यति बेला मगध राज्यको तर्फबाट अथवा सम्राट अशोकको तर्फबाट र कलिङ्ग राज्यको विरुद्धमा अथवा त्यो दुईवटा पक्षको बिचमा ठुलो एउटा भिडन्त भइसके पछाडि यो कलिङ्ग राज्य चाहिँ सम्राट अशोकले बलपूर्वक जितिसके पछाडि अन्तिममा गएर सम्राट अशोकको एउटा चाहना अनुरूप मैले यो राज्यलाई जित्छु जसरी पनि जित्नै पर्छ भन्ने उसले एउटा स्वार्थ राखेको राज्य आफ्नो हातमा आइसके पछाडि कस्तो छ त त्यो राज्य भनेर घुम्न जाने बेलामा त्यो कलिङ्ग राज्यलाई उसले विजय प्राप्त गरेको 10औं दिनको दिनमा सम्राट अशोक चाहिँ त्यो घुम्न जाने क्रममा त्यति बेला सम्राट अशोकले कलिङ्गलाई जति एउटा समृद्धशाली राज्य देखेको थियो ऊ घुम्न जाँदाखेरि त्यस्तो त थिएन त्यहाँको परिस्थिति चाहिँ आफ्नो सेना र कलिङ्गको सेनाहरूको बिचमा भएको जुन एउटा युद्धबाट त्यहाँ विभत्स हत्या भइरहेको त्यहाँ चाहिँ लाखौं मान्छेहरूको चाहिँ शव चाहिँ त्यहाँनिर चाहिँ गनाइरहेको सबै त्यो शवहरूबाट बगेको रगतहरूको खोला बगिराखेको देखिसके पछाडि सम्राट अशोकले त्यति बेला के कुरा चाहिँ बुझे भन्दाखेरि मैले यो हत्या हिंसाले मेरो एउटा व्यक्तिको एउटा स्वार्थ पुरा गर्न खोज्दाखेरि लाखौं मान्छेहरूको चाहिँ जीवन चाहिँ अहिले चाहिँ धराशायी हुन पुगेको छ। यसकारणले गर्दाखेरि मैले अब यो बाटो छोड्नु पर्ने रहेछ भनेर कलिङ्गको युद्ध सकिसके पछाडि सम्राट अशोकले कलिङ्गको युद्ध पछाडि हतियारलाई धोएर अब मैले यो बाटो होइन मैले चाहिँ बुद्ध दर्शनको बाटो अँगालेर अगाडि बढ्नुपर्छ भनेर अघि पूर्वक्ता मित्रले बताउनु भयो जस्तै उहाँले चाहिँ त्यति बेला 10 वटा गर्न नहुने अकुशल कुराहरू गर्न नहुने काम 10 वटा कुरा त्यागेर आजबाट चाहिँ मैले हत्या हिंसाको बाटो छोडेँ र आजबाट म बुद्ध दर्शनमा अब म अगाडि लाग्छु भनेर सम्राट अशोकले बुद्ध दर्शन ग्रहण गरेको दिनलाई चाहिँ भारतमा अहिले पनि अशोक विजयादशमी भनेर मनाउने एउटा प्रचलन छ। हो त्यही पर्वकै दिनलाई पारेर चाहिँ यतापट्टि के गर्थ्यो त भन्दा हिन्दू आर्य साम्राज्यवादी वंशजहरूले फेरि त्यही बेलामा के गर्थ्यो भन्दा ठ्याक्कै सम्राट अशोकले हात हतियार त्यागेको दिनमा अस्त्र शस्त्र त्यागेर अब म चाहिँ विचार सिद्धान्त समानता स्वतन्त्रता र भातृत्वमा आधारित समाज निर्माण गर्छु भनेर अगाडि बढेकै समयलाई पारेर चाहिँ गोर्खा लिग्लीकोटको मङ्गोल घले राजाको टाउको ठुन्क्याउने काम त्यही बेलामा भयो र त्यही बेलादेखिबाट चाहिँ यो हिन्दूहरूले मान्ने कति दशैं पर्वलाई सुरुवात गरायो र अहिले अब हामीले के देख्यौँ त भन्दाखेरि एउटा त एक खालको मान्छेहरूले दशैंलाई मात्रै चिनेको छ यो दशैं भनेको मान्नुपर्छ भन्ने कुरा मात्रै जान्यो। पछिल्लो समयमा गएर अब हामीले अलिकति के बुझ्यौँ भने यो दशैं भनेको चाहिँ गोर्खा लिग्लीकोटको मङ्गोल घले राजाको टाउको ठुन्क्याएर मानेको रहेछ यसकारणले बहिष्कार गर्नुपर्छ भन्ने जान्यौँ। अब यो बहिष्कार गर्ने भन्ने पनि हामीले जान्यौँ यो बहिष्कार गर्नुपर्छ हामीले शोक मनाउनुपर्छ हामीले त्यो दिनमा चाहिँ हाम्रो पुर्खा मरेको दिनलाई चाहिँ हामीले चाहिँ शोकको रूपमा चाहिँ ग्रहण गर्नुपर्छ भन्ने कुरा हामीले पनि जान्यौँ। एक खालको मान्छेहरूले दशैं मान्नुपर्छ भन्ने कुरा नै जानिराखेको छ तर हामीले यो भित्र लुकेको एउटा वास्तविक सत्य भनेको चाहिँ के हो त भन्दा सम्राट अशोकले 10 वटा गर्न नहुने कामहरू त्यागेर एउटा चाहिँ राम्रो बाटोमा अथवा चाहिँ सिद्धार्थ बुद्धको बाटोमा हिँडेको दिनलाई अब हामीले पनि कालो टीका लगाएर हामीले चाहिँ हिन्दूहरूको मात्रै बहिष्कार विरोध भनेर फेरि हामीले पनि उही उद्दण्ड स्वभाव हैन हिजो चाहिँ द्रव्य शाह नारायण अर्याल गणेश पाण्डेले जसरी हाम्रो घले राजाको टाउको ठुन्क्याउनको निमित्त हात हतियारको प्रयोग गरे जसरी उसले चाहिँ हाम्रो पुर्खालाई सिद्धाउनको निमित्त उसको चाहिँ विभिन्न किसिमका चाहिँ गर्नै नहुने अथवा मानवहरूप्रति गर्नै नहुने किसिमका चाहिँ उसको व्यवहारहरू गरेर जसरी हाम्रो राज्य उसले हडप्यो त्यसै गरी अब फेरि हामीले पनि त्यही हिसाबले जानुपर्छ भन्यो भने यो फेरि वास्तविकता हुँदैन यो फेरि सत्य हुँदैन। यसकारणले गर्दाखेरि मैले तपाईँलाई बताउन खोजेको के हो त भन्दाखेरि सम्राट अशोकले 10 वटा कुरा त्यागेर बुद्ध दर्शन ग्रहण गरेर जसरी अगाडि बढ्नुभयो त्यस्तै यो कथित हिन्दू चाड दशैं बहिष्कार गर्दै गर्दाखेरि हामीले एउटा कुरा के प्रतिबद्धता गर्नु पर्यो भने अब उपरान्त हामीले पनि त्यो खालको आक्रोशको कुण्ठामा त्यो खालको चाहिँ विभेदकारी एउटा चाहिँ हिन्दू आर्य क्षेत्री बाहुनहरूले प्रयोग गरेको जुन उसको अस्त्र र शस्त्र छ त्यही प्रयोग गरेर हामीले पनि त्यो हिसाबले जानुपर्छ भन्ने कुरा चाहिँ गलत हो। किनभने त्यसै गरी जानुपर्छ र त्यसरी अगाडि बढाउनुपर्छ भनेर अहिले चाहिँ मोमुलेसन नाइसनको कार्यकर्ताहरूलाई उत्तेजित बनाउने आक्रोशित बनाउने एउटा कोसिस भइराखेको छ। यसकारणले गर्दाखेरि यो दशैं बहिष्कार सँगसँगै हामीले एउटा कुरा के प्रतिबद्धता गर्नु पर्यो भने सम्राट अशोकले 10 वटा कुरा त्यागेर आफ्नो जीवन उसले त्यति जेलसम्म उसको चाहिँ एउटा आफ्नो जीवनलाई दाउमा राखेर उसले चाहिँ
कब्जा गरेको सबै राज्यहरू पनि उसले छोडिदियो। उसको ईर्ष्या द्वेषदेखि लिएर रिस आवेग घमण्ड जसरी त्याग्यो त्यसै गरी हामीले पनि यो दसैँ बहिष्कार सँगसँगै हामीले सबै कुराहरू त्याग्नुपर्छ र एउटा चाहिँ प्योर मङ्गोल भएर होइन, मङ्गोल नेसनलाइजेसनको कार्यकर्ता भइसकेपछि मङ्गोल नेसनलाइजेसनको दर्शन सिद्धान्त भिजन मिसन अनुसार यसको वैचारिक सङ्घर्षको बाटोलाई अगाडि अवलम्बन गर्न सक्ने प्रतिबद्धता चाहिँ हामीले यो दसैँ बहिष्कार सँगसँगै गर्नुपर्छ र त्यो सबै हामीले गरौँ भन्ने कुरा नै यहाँहरूको बिचमा राख्दै समयको पाबन्दी सँगसँगै हामी यो आज चाहिँ शोकको दिनमा भएको कारणले गर्दाखेरि अन्य धेरै कुराहरू आगामी दशैँहरूमा गरौँला भन्दै यहाँहरूलाई विशेष गरी यो कोभिड-19को सङ्क्रमणको बावजुद पनि यो कार्यक्रम हलसम्म आएर यो हिन्दूहरूको कथित चाड दसैँ बहिष्कार जुन हामीले पुरा गर्नुपर्ने यो चाहिँ कोभिड-19को सङ्क्रमणको बिचमा पनि औपचारिकता पुरा गर्नुपर्ने कार्यक्रममा उपस्थित भइदिनु भएकोमा तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई चाहिँ विशेष आभार प्रकट गर्दै आजको निमित्त यहाँहरूबाट अहिलेको निमित्त ओजेल पर्न चाहन्छु। हस्त।